युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाटै कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने फाफरको ढिँडो बनाएर देखाउँदैछु। यो चाहिँ एकदमै हाइजेनिक खानेकुरा हो। फाफरको पिठोमा चाहिँ भरपूर मात्रामा फाइबर पाइन्छ जसले हाम्रो पाचन प्रणाली मजबुत बनाउँछ र कब्जियत हुन दिँदैन। नियमित रूपमा मात्रा मिलाएर करिब 150 ग्राम फाफरको ढिँडो खायौँ भने हाम्रो तौल पनि नियन्त्रण हुन्छ र मुटु सम्बन्धी रोग पनि लाग्दैन। आज यो रेसिपी मैले 2 जनाको लागि तयार गर्न जाँदैछु। मैले फाफर 100 ग्राम लिए, त्यसै गरेर नुन 2 चिम्टी लिए, घिउ वा बटर 1 चम्चा जति लिन सक्नुहुन्छ। यो चाहिँ अप्सनल हो र पानी चाहिन्छ हामीलाई 2 कप। सबैभन्दा पहिला प्यानलाई राम्रोसँगले तताउनु होला र यो घिउलाई चाहिँ पग्लिन दिनुपर्छ। घिउ राख्ने नराख्ने चाहिँ हजुरहरूको आफ्नो विचार हो। डाइरेक्टली पानीमा बनाउनु भए पनि हुन्छ, तर अलिकति टेस्टी बनाउनुको लागि चाहिँ मैले घिउ युज गरेकी हुँ। यसलाई एकदम राम्रोसँगले प्यानमा फैलाउनु पर्छ। ढिँडो बनाउँदा चाहिँ सकेसम्म ननस्टिक प्यानमा नै बनाउनु होला। यसो गर्यौँ भने चाहिँ ढिँडो यताउति टाँसिँदैन। हजुरहरूले बटरमा पनि बनाउन सक्नुहुन्छ। एकदम राम्ररी तातिसकेपछि यसमा म 2 कप पानी हाल्दैछु। हजुरहरूले पानी चाहिँ एकदम मात्रा मिलाएर हाल्नु होला। मैले 100 ग्राम फाफरको पिठोमा चाहिँ करिब 2 कप पानी हालेँ। पानीको मात्रा एकदमै मिलाउनु पर्ने हुन्छ। अब यसलाई हामीले उम्लिन छोडिदिनु पर्छ। त्योभन्दा पहिला मैले 2 चिम्टी जति नुनलाई राखेँ। यसलाई राम्रोसँगले एकचोटि मिक्स गर्नुपर्छ हामीले। यतिको गरिसकेपछि चाहिँ हामीले यसलाई एकदम राम्ररी उम्लिन दिनुपर्छ। अब भने म पिठो एड गर्दैछु। पिठो एड गर्दाखेरि चाहिँ 2-2 चम्चा गरेर मात्रै एड गर्नु होला। यसो गर्यौँ भने चाहिँ हाम्रो फाफरको ढिँडो चाहिँ डल्लो डल्लो पर्दैन। सुरुमा चाहिँ ठुलो 2 चम्चा मैले यसरी राखेँ। यतिको भइसकेपछि चाहिँ यसलाई राम्ररी पानीमा नघुलुन्जेल राम्रोसँगले हामीले मिक्स गरिकन पकाउनुपर्छ। यसरी सुरुमा 2-2 चम्चा गरेर हाल्नुपर्छ हामीले। फाफरको ढिँडोले चाहिँ हामीलाई डायबिटिज जस्तो रोगहरू पनि एकदम नियन्त्रण गर्छ। यसले चाहिँ क्यान्सर जस्तो रोगहरू पनि लाग्न दिँदैन। फाफरको पिठोमा चाहिँ एकदमै भेजिटेरियन प्रोटिन पाइन्छ जसले चाहिँ हाम्रो शरीरमा चाहिँ रोगसँग लड्ने क्षमता विकास गर्छ। यसरी 2-2 चम्चा गर्दै मैले राख्न जाँदैछु। यसरी गर्दै गरिकन पकायौँ भने चाहिँ हाम्रो ढिँडो चाहिँ डल्लो डल्लो पर्दैन। हामीलाई मिक्स गर्न एकदमै सजिलो हुन्छ। यतिको स्टेजसम्म चाहिँ हजुरहरूले मिडियम फ्लेममा पकाउन सक्नुहुन्छ। बिस्तारै नआत्तिकन पकाउनु होला। यो रेसिपी चाहिँ विशेष गरेर यो फाफरको ढिँडो चाहिँ लोकल कुखुराको झोल, गुन्द्रुकको झोल वा अरू कुनै सब्जीसँग पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ डाइरेक्टली दहीसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यसलाई तातै सर्भ गर्नुभयो भने चाहिँ यो एकदमै टेस्टी पनि हुन्छ। यतिको भइसकेपछि चाहिँ ग्यासको आँच एकदम लो आँचमा राख्नु होला। एकदमै सानो आँचमा पकाउनु पर्छ। यतिको भइसकेपछि हामीले कम्तीमा पनि करिब 6 मिनेट चाहिँ यसरी राम्रोसँगले मस्काएर राम्रोसँगले पकाउनु पर्ने हुन्छ। यो फाफरको ढिँडो यो चाहिँ राम्रोसँगले पाकेन भने चाहिँ हामीलाई डायरिया हुन सक्छ। त्यही भएर कन्टिन्युअसली पकाउनु पर्छ हामीले। यसलाई ढिँडोलाई चाहिँ जति मस्काउनु भयो त्यति नै एकदमै टेस्टी बन्छ। 6 मिनेट जति मजाले मस्काएर पकाउनु पर्छ हामीले। हाम्रो हातको पनि एकदम राम्रोसँगले एक्सर्साइज हुन्छ यसलाई पकाउँदाखेरि चाहिँ। बिस्तारै यो चारैतिर टाँसिन पनि छोडिसकेको छ। यो चाहिँ कम्प्लिटली हामीले पकाउँदै टाँसिन छोड्यो भने चाहिँ हामीले पाक्यो भनेर बुझ्छौँ। लो फ्लेममा चाहिँ पकाउनु पर्छ। यो स्टेजमा चाहिँ हामीले यसलाई करिब लगभग तयार भइसकेको छ। एकदम राम्रो टेक्सचर तयार भइसकेको छ ढिँडोको। अब भने म हजुरहरूलाई गुन्द्रुक कसरी बनाउने भनेर सिकाउँदैछु। यो गुन्द्रुकको झोल चाहिँ हामी नेपालीहरूलाई एकदमै मनपर्ने खानेकुरा हो। यसलाई बनाउनु पनि एकदमै सजिलो छ। र सागबाट गुन्द्रुक कसरी बनाउने यदि हजुरहरूलाई आउँदैन भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएकी छु। मुलाबाट र सागबाट गुन्द्रुक बनाउने तरिका हेर्नुहोला। र यो गुन्द्रुक चाहिँ मैले करिब 100 ग्राम लिएकी छु। यो चाहिँ रायोको गुन्द्रुक हो, मेरो आफ्नै बारीको। सो सबैभन्दा पहिला चाहिँ हामीले पानी तताउनु पर्छ।
करिब आधा लिटर पानी मैले तताउँदैछु। 100 ग्राम गुन्द्रुकको लागि चाहिँ मैले आधा लिटर पानी तताएँ। थोरै नुन पनि हालेँ। यसो गऱ्यौँ भने नुन राख्यौँ भने चाहिँ गुन्द्रुक एकदम राम्ररी चाहिँ सफ्ट हुन्छ। हल्का यसलाई उम्लिन लागेको बेलामा चाहिँ मैले ग्यास अफ गरेँ। पुरै उम्लिन दिनु हुँदैन। आज यो रेसिपी मैले 2 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले भटमास 40 ग्राम लिएँ, प्याज एउटा, गोलभेडा 2 वटा, त्यसै गरेर लसुन 4 वटा जति, जिन्जर 1 पिस, तोरीको तेल 4 चम्चा, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिरा धनियाँको दानाहरू आधा चम्चा र यसरी मरिच चाहिँ 4 वटा जति मैले लिएँ। यो विशेष गरेर यो जिरा र मरिचले चाहिँ हामीलाई गुन्द्रुक खाँदाखेरि चाहिँ चिसो लाग्न दिँदैन। त्यही भएर यो 2टा रेसिपी चाहिँ राख्नै पर्ने हुन्छ। सबैभन्दा पहिला गुन्द्रुकलाई चाहिँ राम्रोसँगले हामीले मनतातो पानीमा भिजाउनु पर्छ। यसरी अघि मैले तताएको पानीलाई राखिदिएँ। यसलाई चाहिँ राम्रोसँगले कम्तीमा पनि 10 मिनेट चाहिँ राम्रोसँगले हामीले यसलाई भिज्न दिनुपर्छ। यसरी छोपेर यसो गर्यौँ भने चाहिँ गुन्द्रुकमा रहेको इम्प्युरिटिजहरू सबै तलतिर झर्छ, पानीको तलतिर सतहमा। यसलाई राम्रोसँगले निचोरेँ मैले। गुन्द्रुक चाहिँ विशेष गरेर फर्मेन्ट गरेर बनाइने खानेकुरा भएकोले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ हामीले। यसलाई फेरि एकचोटि राम्रोसँगले सफा पानीले पखालेँ र त्यसपछि एकदम सानो सानो पिस गरेर मैले यसलाई काट्न जाँदैछु। हामीले गुन्द्रुक बनाउनुभन्दा अगाडि सधैँ साबुन पानीले हात धुनुपर्ने हुन्छ, किनभने यो फर्मेन्ट गरेर बनाएको खानेकुरा हो। जति सानो सानो पिस गर्नुभयो त्यति नै टेस्टी बन्छ। विशेष गरेर जाडो मौसममा चाहिँ यो गुन्द्रुकको झोल खानुको मजा नै एकदम बेग्लै हुन्छ। र अर्को कुरा भनेको हामीले गुन्द्रुक बनाउँदाखेरि चाहिँ मसलाले एकदमै ठुलो भूमिका खेल्छ। र यो काटेर मैले तयार गरिसकेँ। अब भने म मसला तयार गर्न जाँदैछु। मैले यो जिरा र धनियाँलाई हल्का ग्यासमा रोस्ट गरेकी थिएँ, भुटेकी थिएँ। हल्का भुटिसकेपछि चाहिँ यसरी पिस्न एकदम सजिलो पनि हुन्छ र एकदमै टेस्ट पनि राम्रो दिन्छ यसले। त्यसपछि मरिचलाई पनि मैले यसरी सिलौटामा पिसेँ। विशेष गरेर सिलौटामा पिसेको मसलाहरू तरकारीमा राख्यौँ भने एकदमै टेस्टी हुन्छ। नुन पनि राखेँ, नुन चाहिँ पछि म राख्दिनँ। र यसरी लसुन र अदुवालाई पनि मैले राम्रोसँगले थिचेँ। यसलाई एउटा स्मुथ पेस्ट हामीले बनाउनु पर्ने हुन्छ। यसरी नुन राख्यौँ भने चाहिँ हामीलाई पिस्न एकदमै सजिलो पनि हुन्छ। गुन्द्रुकको झोल मिठो हुने भनेको नै यो मसलाले गर्दा हो। त्यही भएर मसलामा एकदमै मात्रा मिल्ने गरेर मसला राख्नुहोला र राम्रोसँगले यसलाई पिस्नुहोला। त्यसपछि मैले प्याज र गोलभेडा पनि काटेँ। अब पनि एउटा प्रेसर कुकरलाई राम्रोसँगले मैले तताएँ र त्यसमा चाहिँ मैले करिब 4 चम्चा जति तोरीको तेललाई राखेँ। गुन्द्रुक चाहिँ सकेसम्म तोरीको तेलमा नै पकाउनु होला। राम्ररी यो तोरीको तेल चाहिँ तातिसकेपछि मैले भटमास भुट्न जाँदैछु। एकदमै सानो आँचमा भटमास भुट्नुपर्ने हुन्छ, नत्र यो छिट्टै डढ्छ र मिठो पनि हुँदैन। करिब 2 मिनेट चाहिँ एकदमै सानो आँचमा मैले भटमासलाई भुटेँ। यसबाट मिठो हल्का बास्ना आउन थालिसकेको छ र यसपछि चाहिँ म प्याज भुट्न जाँदैछु। प्याजलाई सकेसम्म पातलो पातलो स्लाइसमा काट्नुहोला। यसो गर्यौँ भने यो छिट्टै नै गोल्डन ब्राउन कलर हुन्छ। कसैलाई चाहिँ गुन्द्रुक खाँदाखेरि चाहिँ रुगा लाग्ने प्रब्लमहरू हुनसक्छ। त्यसलाई रुगा लाग्नबाट हामीले बच्नको लागि चाहिँ एउटा टेक्निक हामीले युज गर्न सक्छौँ। त्यो के हो भन्दाखेरि यो गुन्द्रुकलाई चाहिँ हामीले 2 मिनेट एकदमै लो फ्लेममा भुट्नुपर्छ। यसो गर्यौँ भने चाहिँ हामीलाई रुगा पनि लाग्दैन, सर्दी हुँदैन गुन्द्रुक खाँदाखेरि पनि। 2 मिनेट एकदमै सानो आँचमा यसलाई भुट्नु होला र एकदमै टेस्टी पनि बन्छ झोल यसरी भुट्यौँ भने चाहिँ। यतिको स्टेजमा पुगिसकेपछि चाहिँ अरू मसलाहरूमा राख्न जाँदैछु। त्यसै गरेर मैले यो गोलभेडालाई पनि राखेँ। गोलभेडा चाहिँ रातो र पाकेकोवाला नै राख्नुहोला। अघि सिलौटामा थिचेको यो मसला पनि मैले राखिदिएँ। राम्रोसँगले मिक्स गर्नुहोला यसलाई पनि। गुन्द्रुकको झोलमा चाहिँ आलु राख्ने नराख्ने आफ्नो विचार हो। आज चाहिँ मैले एउटा आलुलाई चाहिँ सानो सानो पिस गरेर हाल्न जाँदैछु। आलु राख्यौँ भने पनि टेस्टी नै हुन्छ, तर यो कम्प्लिटली अप्सनल हो।
आलु राखेर पनि थोरै बेर यसलाई हामीले भुट्छौँ। अब भने यसमा म पानी राख्न जाँदैछु। मैले चाहिँ करिब आधा लिटर पानी हालेँ। हजुरहरूलाई झोल कति मनपर्छ हाल्नु होला। त्यसै गरेर मैले बेसारलाई हालेँ, रातो खुर्सानीलाई हालेँ, बेसार आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा हालेँ, खुर्सानी नुन आफूले चाहेअनुसार थप्न सक्नुहुन्छ। नुन चाहिँ मैले अघि पिसेको मसलामा नै हालिसकेकी थिएँ। यत्तिको भइसक्यो। अब यसलाई हामीले 4 सिटी नआउन्जेल पकाउनुपर्छ। हुन त गुन्द्रुक छिट्टै नै पाक्छ, पकाइराख्नु पर्दैन भन्छन्, तर पनि झोल मिठो बनाउनको लागि मैले 4 सिटी नआउन्जेल यसलाई मजाले पकाउँदैछु। र 4 सिटी आइसकेपछि यो कस्तो भयो भनेर म हजुरहरूलाई देखाउँदैछु। यसको चाहिँ विशेष गरेर सुप एकदमै टेस्टी हुन्छ, स्वादिष्ट हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै खाउँ लाग्दो भइसकेको छ। एकदमै राम्रो एरोमा आइसकेको छ यसबाट। र यसरी गुन्द्रुकको झोल पनि रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। एकदम खाउँ लाग्दो टेस्टी सुप तयार भइसकेको छ। यसरी यसलाई चाहिँ सकेसम्म तातै खानुहोला। अब म एकैचोटि ढिँडो र यो गुन्द्रुकको झोल चाहिँ सर्भ गरेर देखाउँदैछु। र यस्तो बनिसकेको छ। यो अचार चाहिँ कागती र अकबरे खुर्सानीको अचार हो। यसको यदि यो बनाउन चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएकी छु। यो अचारको चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, अमर पन्छी फुड वर्ल्ड। थ्याङ्क यू सो मच फर वाचिङ।